नमस्कार यहाँहरूलाई मेरो च्यानलमा। आज फेरि पनि म नयाँ रेसिपी लिएर आएको छु। यो चाहिँ उसिनेको आलुको पकौडा। आशा छ हजुरहरूले यो रेसिपी मन पराइदिनुहुन्छ होला भनेर। यदि हजुरहरूलाई मेरो यो रेसिपी मन पर्यो भने लाइक शेयर सब्स्क्राइब अवश्य गरिदिनुहोस् होला। अब चाहिँ म आजको रेसिपी सुरु गर्दैछु। यहाँ 200 ग्राम उसिनेको आलुलाई कोरेसो गरेर राखेको छु। यहाँ चाहिँ मैले यो प्लेटमा चाहिँ 80 ग्राम जतिको प्याजलाई काटेर राखेको छु मसिनो गरेर। अलिकति धनिया पत्तालाई पनि काटेको छु। 3 पिस चाहिँ यो रातो खोर्सानीलाई काटेर राखेको छु। यो 3 चम्चा ठुलो चम्चाको 3 चम्चा चाहिँ बेसन रेडी गरेको छु। 3 चम्चा चाहिँ चामलको पिठो, अनि स्वाद अनुसार नुन, अनि यो चाहिँ सानो चम्चको आधा चम्च यो जिरा पाउडर, यो खोर्सानीको पाउडर पनि आधा चम्च, सानो चम्चको आधा, चाट मसला पनि सानो चम्चको आधा चम्च, हर्दी पाउडर चाहिँ मैले 3 पिन्च जति लिएको छु। अब म यो सबैलाई मिक्स गर्दैछु। अब चाहिँ यो ब्याटर राम्ररी रेडी भइसकेको छ। यसमा मैले 60 ml पानी पनि युज गरेको छु। मैले एउटा भाँडामा यहाँ तेल तताइसकेको छु। यो चाहिँ मिडियम फ्लेममा छ। यो रेडी भइसकेको छ। अब चाहिँ म यो पकौडालाई तेलमा फ्राई गर्दैछु। अब चाहिँ यो फ्राई भएको 1 मिनट जति भयो। यसलाई यो सबैलाई पल्टाउँदै यसरी पकाउनु पर्छ। अब चाहिँ यो हल्का ब्राउन भएर रेडी भइसक्यो। ग्यास अफ गर्दैछु। यसलाई म निकाल्दैछु। अब चाहिँ यो चाहिँ हतारमा पनि एकदम छिट्टो र सजिलै हुने रेसिपी हो। यो चाहिँ एकदमै तयार भइसकेको छ खानुको लागि। अब चाहिँ अर्को नयाँ भिडियो लिएर हजुरहरू समक्ष आउने नै छु। थ्यांक यू।